वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। आज म सुरु गर्न गइरहेको छु लगारिथमिक सिरिजको बारेमा। योभन्दा अगाडि हामीले पढ्यौं एक्सपोनेन्शियल सिरिजको कन्सेप्ट पढ्यौं हैन, एक्सरसाइज सल्भ गर्यौं। अब लगारिथमिक सिरिज पढ्नुभन्दा पहिला केही यसको बारेमा हेरौं। जस्तै लग भनेको के हो? हुन त यो 11 क्लासमै छ, तिमीलाई थाहै होला, तैपनि जस्ट रिभिजन गर्दियौं। यहाँ हेर, यो यदि a पावर x इज इक्वल टू b छ, यदि a को पावरमा x राख्दा यदि यसको भ्यालु b छ भने यो जुन पावर x छ नि त्यो x लाई भनिन्छ log अफ b। यो x लाई भनिएको छ log अफ b विथ बेस a, मतलब यो a भनेको यो log को बेस हो, यहाँनिर लेख्ने। त यो जुन फर्म छ यसलाई के भनिन्छ? एक्सपोनेन्शियल फर्म। यसलाई के भन्ने? एक्सपोनेन्शियल फर्म है, एक्सपोनेन्शियल फर्म। अनि यसलाई के भन्ने त? लगारिथमिक फर्म, लगारिथमिक फर्म। त यो छ भने यो हुन्छ, यो छ भने यो हुन्छ। फेरि एकचोटि सुनिहाल राम्रोसँग, के हुन्छ यसमा? यदि a को पावर x इक्वल टू b छ भने यो जुन पावरमा रहेको x छ नि त्यही x लाई हामी के लेख्छौं? x इज इक्वल टू log अफ b विथ बेस a। मतलब यो जुन पावरमा रहेको नम्बर छ नि x, तो x को भ्यालु कति हुन्छ? log। कसको log? यो b को। अर्को साइडमा जुन नम्बर छ त्यसको log। त्यो log को बेसमा के छ त? a छ। ठीक छ। यदि यो दिएको छ भने फेरि यो लेख्न पाउँछौ। अब यसबाट यो कसरी लेख्ने? है, यसबाट यो कसरी लेख्ने त हेर, यहाँबाट यो log हटाउने, यहाँबाट log हटाउने, b बच्छ, यो a चाहिँ यसको बेसमा गइहाल्छ। यो a कसको बेसमा जान्छ? x को। log सँग के छ? b। यहाँबाट log मान हट्यो, log हटेपछि b बच्यो, अनि यो a कहाँ जान्छ? x को बेसमा। ठीक छ। यो a चाहिँ x को बेसमा हो, अनि log लेखेपछि त्यो a फेरि बेसमा जान्छ। कसको बेसमा? log को। पहिला चाहिँ x को बेसमा हो, अहिले कसको बेसमा छ? log को बेसमा छ। त केही इक्जाम्पल हेरौं अनि बुझ्न सजिलो हुन्छ। जस्तै हामीलाई थाहा छ, जस्तै 3 पावर 2 हामीलाई थाहा छ 3 पावर 2 9 हुन्छ। ठीक छ नि? त यहाँ म के लेख्न सक्छु त? 3 को पावरमा 2 इक्वल टू 9, त पावरमा के छ? 2, त 2 इज इक्वल टू के लेख्ने? log। कसको log? 9 को है, 9 को log। अनि log को बेसमा के? त यहाँनिर बेसमा के छ? 3, त यहाँ 3 बस। यो छ भने यो लेख्न पाउँछ, यो छ भने यो लेख्न पाउँछ। ठीक छ स्टुडेन्ट्स। मानौ 3 पावर 3 यो कति हुन्छ? 27 भनेपछि यसमा पावर के छ? 3, त 3 इज इक्वल टू के लेख्न सक्छौं? log कसको log? यो 27 को log 27। अनि व्हाट इज द बेस? 3। कुनै पनि होस्, जस्तै मानौ 4 को पावर 3, 4 को पावर 3 कति हुन्छ? 64 भनेपछि म के लेख्न सक्छौं? यो जुन पावरमा छ नि 3, त 3 इज इक्वल टू log कसको log? 64 को। त log अफ 64 विथ बेस 4। यहाँनिर बेसमा के छ? 4, त त्यही यहाँनिर 4 आउँछ। ठीक छ स्टुडेन्ट्स। मानौ 5 पावर 2 यो कति भयो? 25 भनेपछि व्हाट इज द पावर? 2, त 2 इक्वल टू के लेख्ने? 2 इज इक्वल टू log कसको log? यो 25 को। अनि व्हाट इज द बेस? यहाँनिर 5 छ, त्यही बेस हुन्छ। यसरी त यो जुन फर्म छ यसलाई भन्छौं हामी एक्सपोनेन्शियल फर्म। जब यसलाई हामी log मा चेन्ज गर्छौं त्यसलाई के भन्छौं? लगारिथमिक फर्म। ठीक छ स्टुडेन्ट्स। र यसलाई उल्टोबाट पनि थाहा हुनु पर्यो स्टुडेन्ट्स। जस्तै भन्न खोजेको मानौ y इज इक्वल टू के दिएको छ? log अफ x बेसमा a दिएको छ। मानौ यो दिएको छ। अब कसैले क्वेशन गर्छ कि यहाँबाट log हट्यो भने के लेख्ने? यहाँबाट log हटायो भने के लेख्ने? त हेर, log हटेपछि योसँग के थियो? x। त x को भ्यालु लेख्ने, log हट्छ, त्योसँग x थियो, त x को भ्यालु यो a छ नि, यो a y को बेसमा गइहाल्छ। त
त a पावर y लेख्ने है। यसबाट यो लेख्न सक्छौ। फेरि हेर एकचोटी लगसँग के थियो x, त x को भ्यालु कति, लग हटाइदिने अनि यो a लाई यसको बेसमा लैजाने y को बेसमा। अथवा यसरी हेरिहाल न, यसबाट यो हेर त पावरमा के थियो y, त पावर इक्वल टु हामी के लेख्छौं लग, कसको लग, x को बेसमा a भनेपछि योबाट यो आउँछ, यसबाट यो आउँछ, कुनै पनि होस् हामी यसरी लेख्न सक्छौं। ठीक छ, मानौ यसरी दिएको छ। अर्को पनि एउटा एक्जाम्पल हेरिहाल। मानौ z इक्वल टु दिएको छ लग अफ p अनि बेसमा q सपोज। अब कसैले भन्छ कि यसबाट लग हटाऊ, त लगसँग के थियो p, त p को भ्यालु लेख्ने है, p को भ्यालु लेख्ने अनि यो q लाई यसको बेसमा लैजाने z को बेसमा, त यो भइहाल्छ q पावर z। ठीक छ, त यो भयो रिलेसन बिट्विन एक्सपोनेन्शियल एन्ड लोगरिथमिक। यो छ भने यो लेख्न सक्छौ, यो छ भने यो लेख्न सक्छौ। ठीक छ स्टुडेन्ट्स, यसलाई तिमीहरूले यसरी पनि पढेको होला है। यहाँ हेर त एकछिन, मानौ हामीसँग के दिएको छ a पावर x इज इक्वल टु मानौ b दिएको छ हैन, मलाई लगमा लेख्नु छ यसलाई। त तिमीले यसरी पनि सिकेको होला, टेकिङ लग अन बोथ साइड्स, दुईटैतिर लग लिने। लग a पावर x, कुन लग लिने है, कुन लग लिने त, यो बेसमा के छ a, त a वाला लिने है त, बेसमा a छ त टेकिङ लग जसको बेसमा a होस् इज इक्वल टु राइट साइडमा के छ b, हामीले के लियौं त लग लियौं, दुईटै साइडमा लग लियौं, कुन लग जसको बेस a हुन्छ। यहाँनिर जे बेसमा छ नि त्यही बेसमा राख्ने है त। यसको मतलब के, एउटा प्रोपर्टी पढेकोला तिमीहरूले कि a को पावरमा केही छ, यहाँनिर यो पावर अगाडि आउँछ, त त्यो पावरलाई अगाडि लैजाने। ठीक छ, अनि के बच्छ लग a अनि बेसमा a इज इक्वल टु यतातिर के भयो त लग b। हामीसँग एउटा प्रोपर्टी हुन्छ स्टुडेन्ट्स यस्तो वाला, लग m पावर n, 11 क्लासमा पढेको होला, लग m पावर n छ भने बेसमा जे पनि होस् यसको फर्मुला हुन्छ यो पावर अगाडि आउँछ n इन्टु लग m अनि बेसमा a। यो जुन पावर छ नि यो चाहिँ अगाडि आउँछ यहाँनिर। ठीक छ, अनि फेरि अर्को फर्मुला पढेकोला तिमीहरूले, कुन फर्मुला है, कुन फर्मुला x इन्टु लग अफ एनी नम्बर टु द सेम बेस। थाहा छ लग अफ एनी नम्बर टु द सेम बेस यो 1 भइहाल्छ, त यो 1 हो स्टुडेन्ट्स। अनि कति आयो त लग b भनेपछि x को भ्यालु कति आयो, x को भ्यालु आयो लग अफ b। यहाँनिर बेसमा a लेख्न बिर्स्यौं, यहाँनिर a हुन्छ स्टुडेन्ट्स, यहाँ पनि a, यहाँ पनि a भनेपछि हेर मैले यति लामो गरेर यो लेखेँ। तर यदि हामीलाई थाहा छ कि a को पावरमा कुनै पनि नम्बर होस्, त्यो नम्बर भनेको नै के हो त लग हो। पावरमा x छ त x लाई के भन्ने लग, कसको लग, b को लग, बेसमा के a, x इक्वल टु लग अफ b टु द बेस a। तर अब यहाँनिर म कन्डिसन लेख्दै छु, यो जुन a छ नि यो वाला a, त्यो a ले एउटा कन्डिसन सेटिस्फाइड गर्छ। के कन्डिसन हो सुनिहाल, a इज अलवेज पोजिटिभ, यो पोजिटिभ हुनै पर्छ, एन्ड a इज नट इक्वल टु 1। एक्सपोनेन्शियल फंक्सनमा जुन यो बेसमा a छ अथवा लोगरिथमिक फंक्सनको बेसमा जुन a छ नि त्यो a भनेको 0 भन्दा ठुलो हुनु पर्यो र 1 सँग इक्वल हुनु भएन। 0 भन्दा ठुलो जति पनि होस् 1 छोडेर, त यो दुईटा कन्डिसन सेटिस्फाइड हुनै पर्छ। लग को बेसमा हुनको लागि त्यो नम्बर 0 भन्दा ठुलो र 1 सँग इक्वल हुनु भएन। र अर्को कुरा जस्तै मानौ जब हामीले हैन यता हेरौं, जब हामीले यसरी लेख्छौं y इज इक्वल टु लग अफ x बेसमा a, त्यसलाई हामी के भन्छौं जेनरल लग। के भन्ने जेनरल लग, जेनरल लोगरिथमिक फंक्सन भन्ने पनि हुन्छ। र यो जुन x छ नि त्यो x ले पनि केही कन्डिसन सेटिस्फाइड गर्छ स्टुडेन्ट्स। x शुड बी पोजिटिभ, x पोजिटिभ हुनु पर्छ। यानी x को भ्यालु 0 भयो भने लग डिफाइन हुँदैन, यो तिमीलाई थाहा होला। लग 0 को डिफाइन हुँदैन, x यदि नेगेटिभ भयो पनि डिफाइन हुँदैन। त लग सँग x भएपछि त्यो x पोजिटिभ हुनै पर्यो, नेगेटिभ हुन सक्दैन, 0 पनि हुन सक्दैन। अनि लग को जुन बेसमा नम्बर छ त्यो नम्बरले यो कन्डिसन सेटिस्फाइड गर्नु पर्यो। ठीक छ,
त यो भयो अलिकति इन्फर्मेसन कसको बारेमा, लगको बारेमा। अब हामीले पढ्नु सके त लोगरिथमिक सिरिज। अब लोगरिथमिक सिरिज के हो त त्यतातिर जाउँ है त। यहाँनिर थ्योरम लेखौँ। थ्योरमले के भन्छ, फर -1 लेस देन x इज लेस देन इक्वल टु 1 log 1 प्लस x इज इक्वल टु, अर्को कुरा भनिहाल्नु स्टुडेन्ट्स, यो त जेनरल लग हो, बेसमा ए हुन्छ। तर जुन लगको बेसमा, मानौँ लगको बेसमा ई छ स्टुडेन्ट्स, ई छ, लग अफ एक्स टु इट बेस ई, त यसलाई भन्छौँ हामी नेचुरल लग। के भन्छौँ? नेचुरल लग। नेचुरल लगलाई जस्ट के लेख्ने, ln x, यसलाई पढ्ने ln x मतलब नेचुरल लग अफ एक्स। अनि नेचुरल लगलाई यसरी पनि लेखिन्छ, जस्ट log लेखेर अनि x लेखिदिने, बेसमा केही लेख्नु पर्दैन। त बेसमा केही छैन भने बाई डिफल्ट हामी के बुझ्छौँ, यसमा ई छ भनेर। ठिक छ नि, बेसमा ई लेख्यो भने त कुरै सक्यो, यो लेख्यो भने कुरै सक्यो, नेचुरल लग हो। तर बेसमा केही पनि छैन भनेर हामीले के बुझ्ने, त्यहाँनिर ई छ भनेपछि के बुझ्ने, त्यो नेचुरल लग हो। त हामीले लोगरिथमिक सिरिज पढ्छौँ नेचुरल लगको लागि। त यहाँनिर हेर, बेसमा मैले केही पनि लेखेको छैन भनेपछि यहाँनिर ई छ भनेर बुझ्नु पर्यो। त log 1 प्लस x है, log 1 प्लस x को भ्यालु के हुन्छ हेरिहाल। लोगरिथमिक सिरिज x बाट सुरु हुन्छ, त्यसपछि माइनस x स्क्वायर बाई 2 प्लस x क्यूब बाई 3 माइनस x पावर 4 बाई 4 प्लस x पावर 5 बाई 5 माइनस माइनस अप टू इन्फिनिटी। यो हो लोगरिथमिक सिरिज स्टुडेन्ट्स। अब भन्छौँ लोगरिथमिक सिरिज र एक्सपोनेन्शियल सिरिजमा के फरक छ त हेरिहाल, के फरक छ। जब हामीले हैन अलिकति डिफरेन्स थाहा पाउनको लागि एक्सपोनेन्शियल सिरिज पनि यहाँनिर लेखौँ न, यहाँनिर लेखौँ है। हामीले ई पावर x को फर्मुला हामी के पढेका थियौँ, 1 देखि सुरु हुन्थ्यो अनि x बाई फ्याक्टोरियल 1 अनि x स्क्वायर बाई फ्याक्टोरियल 2 अनि x पावर 3 बाई फ्याक्टोरियल 3 एन्ड सो अन। यो हो के त एक्सपोनेन्शियल सिरिज। यसमा के फरक छ हेर, यसमा जुन यो x थियो त्यो x भनेको एनी भ्यालु, वाट एभर बी द भ्यालु अफ x, दिस सिरिज इज डिफाइन्ड फर अल भ्यालुज अफ x। x कुनै पनि भ्यालु होस्, अल रियल नम्बर सबैको लागि यो डिफाइन हुन्छ। तर यसमा जुन यो x छ नि 1 प्लस हुनै पर्यो, यो x ले यो कन्डिसन मात्रै सेटिस्फाइड गर्छ। x को भ्यालु -1 भन्दा ठुलो हुनु पर्यो, लेस देन अर इक्वल टु 1, यानी x को भ्यालु म्याक्सिमम भ्यालु 1 नै हुन्छ। 1 हुनु पर्यो कि त 1 भन्दा सानो हुनु पर्यो र -1 भन्दा ठुलो हुनु पर्यो। ठिक छ, यो कन्डिसन हो। अनि यो कन्डिसनलाई हामी यसरी पनि लेख्न सक्छौँ है, यहाँनिर और लेखेर यसरी पनि लेख्न सक्छौँ, मोडुलस x लेस देन 1। यदि मोडुलस लेख्नु पर्यो भने फेरि इक्वल टु को साइन नदेऊ है, जस्ट लेस देन 1 मात्रै लेख। यो लेख या यो लेख। मोडुलस छैन भने यहाँ लेस देन इक्वल टु दिने, मोडुलस छ भने अनि फेरि लेस देन मात्रै दिने यहाँनिर। हुन त यो भनेको यो होइन, यो भनेको यहाँनिर फेरि इक्वल टु को साइन हुँदैन। तर मोडुलस दिनु छ भने यो लेख्ने, मोडुलस दिनु छैन भने यो लेख्ने। ठिक छ, त्यसले के भन्दैछ कि x को भ्यालु -1 भन्दा ठुलो हुनु पर्यो। कारण छ हेर, यदि x इक्वल टु -1 भयो भने, यदि x इज इक्वल टु -1 भयो भने यो कति हुन्छ, 1 -1, यो त 0 भइहाल्छ। log 0 डिफाइन हुँदैन। ठिक छ, त x को भ्यालु -1 हुन सक्दैन, -1 भन्दा ठुलो हुन्छ। र म्याक्सिमम भ्यालु कति हुन सक्छ त 1 हुन सक्छ। मतलब यहाँनिर x को भ्यालु 1 राख्न सक्छौँ, 1 भन्दा ठुलो भ्यालु राख्न सक्दैनौँ, 2, 3, 1.5, 3.5 राख्न सक्दैनौँ। यो सिरिज यसको लागि मात्रै डिफाइन हुन्छ। ठिक छ, अब यो सिरिज सम्झिने कसरी त, x देखि सुरु गर्ने, पावर बढाउँदै जाने, x पावर 1, x पावर 2, x पावर 3, x पावर 4, x पावर 5 एन्ड सो अन। र जति पावर छ त्यही नम्बर तल छ। पावर 1 त तल 1, पावर 2 त तल 2, 3 त 3, 4 त 4, 5 त 5। ठिक छ, अनि यो एक्सपोनेन्शियल सिरिजमा हेर, पावरमा जति थियो नि त्यसको फ्याक्टोरियल तल थियो। मतलब एक्सपोनेन्शियल सिरिजमा फ्याक्टोरियल हुन्छ,
लोगरिथमिक सिरिजमा फ्याक्टोरियल हुँदैन, यो एकदम बिग डिफरेन्स। एक्सपोनेन्शियल सिरिजमा फ्याक्टोरियल हुन्छ तलपट्टि, लोगरिथमिक सिरिजमा फ्याक्टोरियल हुँदैन। ठीक छ, त सिरिज दिएको छ भने कसरी थाहा पाउने यो एक्सपोनेन्शियल सिरिज हो कि लोगरिथमिक सिरिज हो? त तल हेर्ने फ्याक्टोरियल छ भने एक्सपोनेन्शियल, फ्याक्टोरियल छैन भने लोगरिथमिक। अर्को डिफरेन्स के हो? e पावर x को भ्यालु हेर्दाखेरि सबैमा प्लस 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 छ, त यहाँनिर त्यस्तो छैन, प्लस माइनस प्लस माइनस प्लस माइनस छ। ठीक छ, अनि e को पावरमा माइनस x राख्दाखेरि, e को पावर माइनस x राख्दाखेरि यहाँनिर माइनस हुन्थ्यो हैन, फेरि यहाँनिर माइनस हुन्थ्यो, मतलब अड पावरमा माइनस हुन्थ्यो अगाडि, इभन पावरमा प्लस हुन्थ्यो। तर यहाँनिर के छ, 1 प्लस x को सिरिजमा, है 1 प्लस x को सिरिजमा अल्टरनेट साइन छ, प्लस माइनस प्लस माइनस प्लस माइनस। तर कसको अगाडि माइनस छ? इभन पावरको अगाडि, इभन पावरको अगाडि माइनस छ। हेर, x²/2 अगाडि माइनस, x पावर 4/4 अगाडि माइनस, त्यसैगरी के होला त x पावर 6/6 अगाडि माइनस। ठीक छ, त यो हो डिफरेन्स बिट्विन एक्सपोनेन्शियल एन्ड लोगरिथमिक। यसमा फ्याक्टोरियल हुन्छ, यसमा फ्याक्टोरियल हुँदैन। यो 1 देखि सुरु हुन्छ, यो x देखि सुरु हुन्छ। ठीक छ, यसमा सबैमा प्लस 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 हुन्छ, त यसमा चाहिँ प्लस माइनस प्लस माइनस प्लस माइनस हुन्छ। त यहाँनिर क्वेसन छ कि अब प्रुफ कसरी गर्ने? हाउ टु प्रुफ log 1 plus x equal to x minus this? कसरी प्रुफ गर्ने कि यो हुन्छ भनेर? त यसलाई प्रुफ गर्नु छ भने हामीले म्याक्लुरिन सिरिज युज गर्नुपर्छ। ठीक छ, म्याक्लुरिन सिरिजको बारेमा मैले एक्सपोनेन्शियल सिरिज सुरु गर्दाखेरि, एक्सपोनेन्शियल सिरिज जुन टपिक छ त्यसको फर्स्ट भिडियोमा होला म्याक्लुरिन सिरिजको बारेमा, त्यो भिडियो हेरेर पत्ता लगाउन सक्छौ है त। अहिले जस्ट हामी यसलाई प्रुफ गरौँ कसरी म्याक्लुरिन सिरिजलाई युज गरेर। बाइनोमियल थ्योरमलाई युज गरेर पनि यो प्रुफ गर्न सकिन्छ, तर म म्याक्लुरिन सिरिजलाई युज गर्छु है त। अब कसरी प्रुफ गर्ने त हेर, यो जुन फंक्सन छ नि, यो फंक्सन, यसलाई हामीले के मान्छौँ त? यसलाई सपोज गर्छौँ fx है, के सपोज गर्ने? fx। यसलाई यहाँनिर लेखौँ है त, let f of x is equal to log 1 plus x, यसलाई fx मान्ने। अनि fx सपोज गरेपछि यहाँनिर के निकाल्दिने? f of 0, x को ठाउँमा 0 राख, त कति हुन्छ यो? यहाँनिर 0 राख, log 1। तिमीलाई थाहा हुनुपर्छ log 1 कति हुन्छ स्टुडेन्ट्स? log 1 भनेको 0 हुन्छ। log of 1 is always 0 whatever be the base, यहाँनिर जुनसुकै बेसमा होस् 1 को log 0 हुन्छ। अहिले जस्ट हेर्दै जाऊ मैले के गर्दैछु, यो किन यस्तै गर्दैछु पछि थाहा पाउँछौ। मैले के गरेँ, यसलाई fx माने, x को ठाउँमा 0 पुट गरिदिएँ, त f of 0 log 1 plus 0 log 1 भनेको 0 हुन्छ। ठीक छ स्टुडेन्ट्स, अब यसलाई डेरिभेटिभ गर। डेरिभेटिभ कसरी गर्ने त? f ड्यास, log को डेरिभेटिभ थाहा छ, log सँग जे छ त्यसलाई तल राखिदिने 1 को तल, यो हुन्छ डेरिभेटिभ अफ log 1 plus x। हामीले पढेका छौँ कि log सँग x छ भने यसको डेरिभेटिभ के हुन्छ? 1/x हुन्छ है, log x को डेरिभेटिभ 1/x हुन्छ। त यहाँनिर log सँग के छ? 1 plus x, त डेरिभेटिभ गर्दाखेरि 1/1 plus x। ठीक छ, यति नै हुन्छ। अनि फेरि यसलाई पनि डेरिभेटिभ गर्नुपर्छ, त यसको डेरिभेटिभ 1 भइहाल्छ। ठीक, अनि यसलाई यसरी लेख, 1 plus x को पावर -1, सकिन्छ लेख्न? सकिन्छ। अब यसमा फेरि 0 राख, जस्तै x को ठाउँमा के राख्ने? 0, त f ड्यास 0 कति आयो? यहाँनिर 0 राखिदियो, चाहे यहाँनिर 0 राख, 1/1 plus 0 है, 1/1 plus 0 गरेर कति आयो त? यो आयो 1। ठीक छ, यहाँसम्म क्लियर छ? फेरि डेरिभेटिभ गर, डबल ड्यास भनेको सेकेन्ड डेरिभेटिभ। यो फंक्सन, यसको डेरिभेटिभ गर्दाखेरि एउटा ड्यास लेख्ने, सिंगल ड्यास भनेको फर्स्ट डेरिभेटिभ। जब फेरि डेरिभेटिभ गर्छौ नि सेकेन्ड डेरिभेटिभ, डबल ड्यास भनेको सेकेन्ड डेरिभेटिभ। त डेरिभेटिभ गर। अब यहाँनिर यसलाई छोड्देऊ, यसलाई डेरिभेटिभ गर, एउटै कुरा हो। पावर रुल, व्हाट इज द पावर? -1, त पावर बाहिर आउँछ, अनि पावरबाट a घटाउने, त पावरमा -1 छ, फेरि -1 गरेपछि कति हुन्छ? -2। थाहा छ नि पावर रुल? डेरिभेटिभको पावर रुलले के भन्छ? यो पावरलाई लेख्ने, पहिला लेख्ने, पावरबाट -1 गर्ने, जति पावर छ त्यसबाट -1 गरे, -1 -2 भयो, यो भयो। अनि यसलाई म के लेख्न सक्छु? यसलाई लेख्न सक्छु -1/1 plus x को
होल स्क्वायर -1 रहिहाल्यो, यो तल गयो। अब सेकेन्ड डेरिभेटिभ निकालेपछि फेरि यसमा 0 राखिदेऊ। त्यसमा 0 राख्यो भने के आउँछ त f डबल ड्याश 0। त यहाँनिर 0 राख्यो। 1 + 0 1, 1 को स्क्वायर 1, -1/1 यो कति भयो त -1 भयो स्टुडेन्ट्स। ठीक छ, -1। ओके, फेरि डेरिभेटिभ गरौँ। यसको थर्ड डेरिभेटिभ हेर, f ट्रिपल ड्याश। यहाँनिर यसैले डेरिभेटिभ गर न। यहाँनिर -1 छ, -1 अनि यो -2 लाई बाहिर निकाल, पावर युज गर्दैछौँ -2 अनि पावरबाट a घटाउनु छ, -2 छ, -1 गरेपछि फेरि कति भयो त -3 भयो। पावरलाई बाहिर लेख्यौँ -2 अनि यहाँबाट -1 गरिदियौँ -3 भयो। अनि यो अलरेडी -1 छ, माइनस प्लस 2 भयो। यसलाई म के लेख्न सक्छु 2 डिभाइड बाई 1 प्लस x को पावर 3। ठीक छ स्टुडेन्ट्स, अब यसमा फेरि पुट गरेर 0 f ट्रिपल ड्याश 0। त यहाँनिर 0 पुट गर्यो भने यहाँ 0 भयो, 1 + 0 1, 1 को पावर 3 1, 2/1 यो कति भयो त 2 भयो स्टुडेन्ट्स। ठीक छ, अर्को डेरिभेटिभ हेरौँ। यसको फोर्थ डेरिभेटिभ iv, फोर्थ डेरिभेटिभ। ल डेरिभेटिभ गर, फेरि पावर रुल। यो कति भयो -+ 2 अनि यो पावरमा -3 छ, यसलाई फेरि बाहिर निकाल्छौँ हामी -3 अनि पावरबाट फेरि a घटाउने -3 -1 गरेपछि -4 अनि यसलाई के लेख्न सक्छौँ त -6 अपन है 2 × -3 -6। यसलाई तल लैजाउँ 1 + x पावर 4 अनि यो जुन फोर्थ डेरिभेटिभ छ फेरि यसमा 0 राख, f अफ 0 f iv 0। त यहाँनिर x को ठाउँमा 0 राख्यौँ, त यो त 1 भयो, कति भयो त्यसको भ्यालु -6 भयो। यानी यसरी हामीले सबै डेरिभेटिभ निकाल्न सक्छौँ एन्ड सो अन। यहाँनिर के लेखिदिने एन्ड सो अन। हामीले फोर्थ डेरिभेटिभ, त्यसै गरी हामीले फिफ्थ डेरिभेटिभ निकाल्न सक्छौँ, सिक्स्थ डेरिभेटिभ निकाल्न सक्छौँ एन्ड सो अन। यो त इन्फाइनाइटसम्म जान्छ। अब यसपछि के लेख्छौँ फ्रम के अरे युजिङ म्याक्लुरिन सिरिज। यहाँनिर के लेख्ने युजिङ म्याक्लुरिन्स सिरिज वी हैव। म्याक्लुरिन सिरिजको स्टेटमेन्ट हेर स्टुडेन्ट्स, पहिला पनि मैले भनेको एक्सपोनेन्शियल सिरिज पढाउँदाखेरि है के हुन्छ हेर, कुनै पनि फंक्सन होस् f अफ x, यो फंक्सन डिफरेन्सिएबल हुनु पर्यो। डिफरेन्सिएबल भन्नुको मतलब यसको डेरिभेटिभ निकाल्न सक्नु पर्यो। यो फंक्सनको भ्यालु यति हुन्छ f अफ 0 प्लस x पावर 1/1 फ्याक्टोरियल अनि f ड्याश 0 प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल ड्याश 0 प्लस x पावर 3/3 फ्याक्टोरियल f ट्रिपल ड्याश 0 प्लस x पावर 4/4 फ्याक्टोरियल अनि f iv 0 and so on plus ... up to infinity. And this series is called Maclaurin's series, Maclaurin's infinite series. कुनै पनि फंक्सन होस् डिफरेन्सिएबल हुनु पर्यो, यो फंक्सनको भ्यालु यति हुन्छ। ठीक छ, यो भ्यालु कसरी सम्झिने त हेर, सुरुमा f0, त्यसपछि f ड्याश 0, f डबल ड्याश, f ट्रिपल ड्याश, f4 0, f5 f6 सबै। मतलब यो के हो फंक्शनल भ्यालु एट 0, यो के हो डेरिभेटिभ के अरे भ्यालु अफ द डेरिभेटिभ एट 0, मतलब फर्स्ट डेरिभेटिभको भ्यालु हो 0 मा, यो के हो सेकेन्ड डेरिभेटिभको भ्यालु हो 0 मा, यो के हो थर्ड डेरिभेटिभको भ्यालु हो 0 मा, त्यसै गरी एन्ड सो अन। अनि त्यसपछि हुन्छ यहाँ x पावर 1/फ्याक्टोरियल 1, x स्क्वायर बाई फ्याक्टोरियल 2, x पावर 3/फ्याक्टोरियल 3 अनि यसपछि हुन्छ x पावर 4/फ्याक्टोरियल 4। यो हो म्याक्लुरिन सिरिज। अब यसमा भ्यालु पुट गर्दै व्हाट इज fx, fx लाई हामी के मानेका थियौं त fx लाई हामी के मानेका थियौं याद छ, fx भनेको यो थियो log 1 प्लस x, हामीले log 1 प्लस x लाई fx मानेका थियौं। ठीक छ, f अफ 0, f अफ 0 को भ्यालु कति आएको थियो यहाँ हेरिहालौं, f अफ 0 को भ्यालु कति छ 0 छ, सिंगल ड्याश हुँदाखेरि 1 छ। ठीक छ, त यहाँनिर 0 राखौं ल, f0 को भ्यालु कति छ 0 छ। ठीक, अनि x बाई 1 फ्याक्टोरियल अनि f ड्याश 0 को भ्यालु कति थियो 1 थियो। ठीक छ,
अनि x स्क्वायर बाई 2 फ्याक्टोरियल अनि f डबल ड्यास 0 को भ्यालु कति छ हेरिहालौं f डबल ड्यास 0 यहाँनिर छ f डबल ड्यास 0 -1 त यहाँनिर -1 राखौं यो भयो इन्टुमा -1 ठीक अनि x पावर 3 बाई फ्याक्टोरियल 3 f ट्रिपल ड्यास 0 को भ्यालु कति यहाँ हेरौं f ट्रिपल ड्यास 0 2 छ त्यसपछि -6 छ है त यहाँनिर छ 2 अनि त्यसपछि x पावर 4 बाई 4 फ्याक्टोरियल अनि यसको भ्यालु कति थियो त -6 एन्ड सो अन ठीक छ नि f0 को भ्यालु 0 यो जस्ताको त्यस्तै f ड्यास 0 को भ्यालु 1 ठीक x स्क्वायर बाई फ्याक्टोरियल 2 जस्ताको त्यस्तै f डबल ड्यास 0 को भ्यालु -1 अनि x क्यूब बाई फ्याक्टोरियल 3 जस्ताको त्यस्तै अनि f ट्रिपल ड्यास 0 को भ्यालु 2 अनि यो जस्ताको त्यस्तै अनि f iv0 यानी फोर्थ डेरिभेटिभ को भ्यालु कति थियो हेरिहालौं फोर्थ डेरिभेटिभ को भ्यालु यहाँनिर छ -6 ठीक छ स्टुडेन्ट्स अब हेरौं लाई सिम्प्लिफाई गरौं इज इक्वल टु के लेख्ने त इज इक्वल टु यो त 0 भयो x बाई जसले x लेखौं त हैन यो भनेको 1 त हो नि यो -1 लाई यहाँनिर लेखौं माइनस अनि x स्क्वायर बाई 2 क्लियर फ्याक्टोरियल 3 भनेको कति हो 6 अनि 2 र 6 क्यान्सल यहाँ 3 आउँछ त यो भयो प्लस x पावर 3 बाई 3 त्यसपछि यो माइनस अगाडि आयो अनि फ्याक्टोरियल 4 भनेको कति हो 24 लाई 6 ले काट्दा 4 हुन्छ भनेपछि x पावर 4 बाई 4 एन्ड सो अन त यही त प्रुभ गर्नु थियो हेर त आइसक्यो त x माइनस x स्क्वायर बाई 2 प्लस x क्यूब बाई 3 माइनस x पावर 4 बाई 4 यसपछि के होला x पावर 5 बाई 5 एन्ड सो अन हेन्स प्रुभड त्यसरी लोगरिथमिक सिरिज को प्रुफ हुन्छ स्टुडेन्ट्स यो कसरी आयो भन्ने कुरा धेरै जना स्टुडेन्टले मलाई सोधेको हुन्छ त्यसकारणले मैले गर्दिएको हो र एउटा कुरा तिमीहरु सुनिहाल यो एक्जाममा सोधेको छैन यदि यो बुझेको छैन भने नो टेन्सन नलेऊ यो एक्जाममा सोध्दैन जस्ट नलेज को लागि यो लोगरिथमिक सिरिज कसरी प्रुफ हुन्छ त्यसको लागि मात्रै हो ठीक छ स्टुडेन्ट्स बुझेको छ भने धेरै राम्रो बुझेको छैन भने टेन्सन लिनु पर्दैन तर यसपछि जुन मैले कुराहरु पढाउँछु नि त्यो चाहिँ बुझ्न जरुरी छ ठीक छ यसपछिको हाम्रो टपिक के हुन्छ प्रोपर्टिज अफ लोगरिथम है प्रोपर्टिज अफ लोगरिथम अथवा लोगरिथमिक सिरिजसँग रिलेटेड फर्मुलाहरु ठीक छ यसपछिको टपिक त्यो हुन्छ स्टुडेन्ट्स